नयाँ वर्ष 2076 को अवसरमा सम्पूर्ण निर्माण व्यवसायी युनाइटेड बिल्डर्स एन्ड इन्जिनियर्स प्रालीमा कार्यरत कर्मचारी र नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख शान्ति समृद्धि एवं सुस्वास्थ्यको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। सुकुन्तलाल हिराचन, प्रबन्ध निर्देशक, युनाइटेड बिल्डर्स एन्ड इन्जिनियर्स प्राली। नौ वर्ष 2076 को पावन अवसरमा काठमाडौँ उपत्यका निर्माण व्यवसायी संघको तर्फबाट निर्माण व्यवसायी तथा सरकारी कर्मचारी तथा सम्पूर्ण नेपालीहरूमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। नयाँ वर्ष 2076 सालको पावन अवसरमा सम्पूर्ण निर्माण व्यवसायी तथा सरकारी निकायका महानुभावलाई शुभकामना व्यक्त गर्न चाहन्छु र हाम्रो निर्माण व्यवसायमा रहेका अहिले जो समस्याहरू छन्, गुणस्तरका कामहरू समयमा निर्माण सम्पन्न नहुने जो कुराहरू छ, यी चिजहरूले चाहिँ गर्दा यो नयाँ वर्षमा चाहिँ यसको निराकरण होस् र देशले एउटा चाहिँ समृद्ध नेपाल र सुखी नेपालीको नारा चाहिँ जुन नेपाल सरकारले बोकेको छ त्यो साकार होस्। न्यू इयर न्यू बिगिनिङ, यो 2076 सालको हामी सङ्घारमा छौँ, पदार्पण गर्न लागेको छौँ। यो नयाँ वर्षले देशमा रहेका सम्पूर्ण देशवासीहरूको समृद्ध नेपाल बनाउने सपना साकार पार्नलाई हाम्रो यो कन्स्ट्रक्सन इन्डस्ट्री लगायत सम्पूर्ण जनताले चाहिँ त्यो डाइरेक्सनमा देश गएको हेर्न पाउन् भन्ने मेरो हार्दिक शुभेच्छा छ। र मेरो नयाँ वर्षको उपलक्ष्यमा टेलिभिजन हेरिरहनुभएका दाजुभाइ दिदीबहिनी र सम्पूर्ण देशवासीमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। नववर्ष 2076 को शुभ अवसरमा देशभरका सबै निर्माणकर्मीहरू, आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई सुख शान्ति र समृद्धिको कामना सहित हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। नयाँ वर्ष 2076 सालको पावन अवसरमा समस्त नेपाली दाजुभाइ दिदीबहिनी आमा बुबा सबैमा मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै यो 2076 सालले नेपाल आमाको प्रगति समृद्धि र नेपाल आमा पूर्ण शान्तिको रूपमा समृद्धिको बाटोमा अगाडि बढ्न सफल हुनुहुनेछ भन्ने आशा र विश्वास लिन चाहन्छु। नयाँ वर्ष 2076 को पावन अवसरमा सम्पूर्ण निर्माण व्यवसायी साथीहरू र यसमा आबद्ध सरकार अन्य मित्रहरू लगायत हामी नेपालीहरूलाई एउटा सकारात्मक सोचले प्रशय दियोस् र उद्योग व्यवसाय र समृद्ध नेपाल सुखी नेपालीमा लगनशील हुने अटोट मिलोस्, यही मेरो 2076 को शुभकामना छ। 2076 सालको नव वर्षको सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी देशभरिका निर्माण व्यवसायले शुभकामना दिन चाहन्छु। र अर्को कुरा, हामीले सरकारसँग जुन जुन मागहरू गरिरहेछौँ त्यो मागहरू पुरा हुनेछ भन्ने आशा राख्दछु। निर्माण सरकार टेलिभिजन कार्यक्रम मार्फत 2075 सम्पन्न हुन गइरहेको छ। यो 2075 हामीले सोचेका, बुझेका र गरेका राम्रा कामहरूलाई सकारात्मक रूपमा लिँदै र नकारात्मक पक्षलाई छोड्दै 2076 प्रवेश गर्दाखेरि देश जनताको हितमा काम गरौँ। तपाईँहरूले सोचेको कुरा, मनमा राखेको कुरा सबै पुरा होस् र नेपाल सरकारले जुन एउटा नारा दिएको छ, समृद्ध नेपाल र सुखी नेपाली, त्यसलाई पुरा गर्न तपाईँहरू आफ्नो आफ्नो ठाउँबाट यो सरकारलाई सहयोग गर्नुहोस्। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म 2076 सालको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। नयाँ वर्ष 2076 को उपलक्ष्यमा सम्पूर्ण निर्माण व्यवसायहरू र निर्माण व्यवसायसँग सहकार्य गर्ने सम्पूर्ण मजदुरवर्गहरू र सम्पूर्ण उद्योगीहरू र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो नयाँ वर्षको हार्दिक शुभकामना। यो नयाँ वर्षले मुलुकमा पूर्वाधारको विकासमा नयाँ आयाम थप्ने विश्वास राख्दै सरकारले पनि सहकार्य गरेर यो नयाँ वर्षमा निर्माण उद्योग मैत्री वातावरण बनाएर देशलाई समृद्ध पथमा लैजाने आशा गर्दै
म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। नववर्ष 2076 सालको उपलक्ष्यमा समग्र निर्माण व्यवसायहरू, यस सेक्टरमा सम्बन्धित रहेका कामदारहरू, प्राविधिकहरू, सम्पूर्ण सरकारी निकायमा रहेका कर्मचारीहरू लगायत समग्र देशवासीहरूलाई चाहिँ 76 साल सुखमय रूपमा बितोस्। व्यवसाय मैत्री ऐन कानुन बन्दै समग्र व्यवसायको हितमा हुने गरी चाहिँ 76 साल अगाडि बढोस्। नववर्ष 2076 सालको यस पुनित अवसरमा समग्र देशवासीलाई हृदयदेखि शुभकामना व्यक्त गर्न चाहन्छु। स्वदेश तथा विदेशमा रहनुहुने समस्त नेपाली जनहरूमा नयाँ वर्ष 2076 सालको पावन अवसरमा नेपाल निर्माण व्यवसायी महासङ्घको तर्फबाट र नेपाल निर्माण व्यवसायी सङ्गठनको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यस नयाँ वर्षले समस्त नेपाली जनमा सुख शान्ति र समृद्धि ल्याउन सकोस् भन्ने पनि शुभेच्छा व्यक्त गर्न चाहन्छु।